यह खेल देखने की इच्छा उपजाई दुई, अक्षर और शयन को आद अनाद फलक यो सुहे। अक्षर और शयन को आद अनाद फलक यो सुहे। आज अधिकाधिक प्रसन्नताको अनुभूति भइरहेको छ, किनभने हामी वितक चर्चाको आज 7औं दिनमा प्रवेश गर्दैछौँ। 7 दिन आज पूरा हुन्छ हाम्रो कार्यक्रम सुरु भएको, र यसै अवसरमा हाम्रो वितकको प्रसङ्ग चलिरहँदाखेरि हामीले हिजो मात्रै श्री कृष्णजीको प्राकट्य उत्सवलाई बडा धुमधामको साथमा मनायौं, अनि नन्दोत्सवको प्रसङ्गलाई पनि बडा आनन्दको साथमा उत्सवको रूपमा हामीले मनायौं। वास्तवमा ब्रज भन्ने बित्तिकै एउटा छुट्टै खालको भाव, छुट्टै खालको भावना हाम्रो हृदयमा आउँछ। सुन्दर साथी, ब्रजका गोपीहरू पहिलेदेखि नै भक्तिमयी हुनुहुन्थ्यो। उहाँहरू जन्म जन्मान्तर पुण्यको प्रतापले गर्दा दिव्य हुनुहुन्थ्यो। हुन त गवार भनेर भनिन्छ, यद्यपि स्वयं श्री कृष्ण जो ज्ञानको स्वरूप हुनुहुन्छ, उहाँहरूसँग संगत गर्नेवाला संगतले पनि यति महाज्ञानी, यति भक्तिका पारंगत कि उनीहरूको कुनै व्याख्या छैन। महामती प्राणजी महाराजले भन्नुभयो, तो नवदास्य न्यारा कहा 14 भवन में नाही, सो प्रेम कहाँ से पाए जो रहत गोपिका माही। नवदास्य न्यारा कया 3 प्रकारको भक्तिको चर्चा गरिएको छ। भक्ति रेखा त्रिधा प्रोक्ता, सगुणा निर्गुणा परा। सगुण भक्ति, निर्गुण भक्ति र पराभक्ति। यहाँ भनियो सगुण भक्तिलाई नवदा भक्ति। श्रवणम कीर्तनम विष्णु, स्मरणम पाद सेवनम, अर्चनम वंदनम दास्यम, सख्य आत्मा निवेदनम। ये 9 प्रकारको भक्ति भगवान विष्णुलाई गरिन्छ। तर यी गोपीले गरेको भक्ति त नवदास्य न्यारा कया। यिनीहरूको तुलना, यिनीहरूको प्रेमको तुलना 14 भवन में नाही, 14 लोक भित्र हुन सक्दैन। सो प्रेम कहाँ से पाइयो? ब्रज गोपीले गरेको प्रेम प्राप्त गर्न दुसाध्य छ अरूलाई। जो रहत गोपिका माई, गोपी भित्र त्यो भक्ति रहन्छ, अरूको बसको कुरा होइन त्यो दर्जामा पुग्ने। यो प्रकारको भाव महामती प्राणजी महाराजले व्यक्त गर्नुभएको छ। वास्तवमा श्री कृष्णजीको प्राकट्यको खबर सुनेर सबैजना बधाई दिनको लागि भनेर नयाँ नयाँ श्रृंगारमा सजिएर, नयाँ नयाँ बधाईका सामग्रीहरू लिएर, चकलेट, मिठाई, मिश्री, दूध, माखनहरूको साथमा गोपीहरू हृदयलाई पनि सजाएर त्यहाँ उपस्थित भए। हृदयलाई श्रद्धा, विश्वास, भाव, भक्तिले सजाए। कृष्ण कन्हैया लाल की। र त्यहाँ घुइँचो लाग्दै लाग्दै गयो सुन्दर साथको, गोपीहरूको अनि शुभेच्छुक र शुभचिन्तक जनको। नन्द बाबा र यशोदा माताले
समाजको कल्याणको लागि नै कार्य गर्नुभएको थियो। 9 लाख गाई पाल्नेवालालाई त्यति बेला नन्द भनिन्थ्यो र सबैलाई खुसी पारेको एउटा आस्तिक परिवार, सबैलाई सहयोग गर्ने भएकोले सबैले चाहेका थिए कि उहाँको घरमा लाला होस् भनेर। किनकि गृहस्थको गाडी चल्नलाई 3टा चीज चाहिन्छ। एउटा सन्तति चाहिन्छ, अर्को सम्पत्ति चाहिन्छ अनि अर्को सम्मति चाहिन्छ। नन्द बाबा र यशोदाको घरमा 2टा चीज थियो, तर सन्ततिको कमी थियो। तर आज सबैले खुश खबर, गुड न्यूज सुने कि नन्द बाबाको घरमा आनन्द भयो हरे, लाला भयो हरे भनेर घर घरमा उत्सव भयो। प्रकट हुनुभयो परमात्मा नन्द बाबा र यशोदाको घरमा, तर उत्सव सबैको घर घरमा भयो। एउटा अलौकिक प्राकट्य परमात्माको बिस्तारै उहाँको लीला सुरु भयो। र के बुझ्न पर्छ भने कृष्ण तत्व भनेको के हो? कर्षते आकर्षते इति कृष्ण। जसले आकर्षण गर्छ उसको नाम कृष्ण हो। कसलाई आकर्षण गर्छ? जसले चित्त दिन्छ उसलाई आकर्षण गर्छ। आकर्षण चुम्बकले गर्छ, त्यसैले कृष्ण तत्व भनेको चुम्बक हो। जसले परमात्माले जसले दिल दिन्छ, दिलमा भक्तिलाई र प्रेमलाई सजाउन सक्छ उसलाई आकर्षण गर्नुहुन्छ अनि तानेर ल्याउनुहुन्छ। हजुरलाई पनि परमात्माले तानेरै ल्याउनु भएको। यहाँ सोही आवे दीदार को जाके धनिए पकड़े हाथ। धापा खेलमा कतिजना हुनुहुन्छ यहाँका जनताहरू, प्रजाहरू। तर तपाईहरु जति संख्यामा उपस्थिति हुनुभएको छ यो सबै परमात्माको अनुग्रहको प्रताप हो। बिस्तारै लीला हुँदै गयो। वहाँ भित्र 3वटा स्वरूप छ कृष्ण भित्र। नाम एउटै छ तर लीला 3 प्रकारको छ। हिजो मैले भनिसके, कृष्ण कृष्ण सब कोई कहे पर भेद न जाने कोई। कृष्ण सबैले भन्छन् तर भेद सबैले जानेको हुन्छ भन्ने जरुरत छैन। त्यसैले चिनेर बोलाउनु पर्छ। र अखण्ड धाम धनी को हुनुहुन्छ र अखण्ड धाम धनीको नाम के हो? यो भेदलाई चिनेर नबोलाएसम्म हामी अरूको पहिचान भन्दा आफ्नो भिन्न पहिचानमा बाँचेको छौं भन्ने दर्जामा पुग्न सक्दैनौं। र अरूको पहिचान भन्दा भिन्न पहिचान, घरमा श्रीधाम, नाममा श्री कृष्ण, मन्त्रमा श्री कृष्ण मन्त्र, तारतम मन्त्र पकडायो केले भन्दाखेरि तारतम ज्ञानले पकडायो, इलम लुदनले पकडायो, ब्रह्म वाणीले पकडायो। बोलो कृष्ण कन्हैया लाल की जय। यसरी बिस्तारै लीला अगाडि बढ्दै गयो। अबमा 125 वर्षको अवधिमा कुन शक्तिबाट कस्ता कस्ता लीलाहरू हुँदै गए भन्ने कुराको थोरै चर्चा गर्छौं। तीनै स्वरूपभित्र अक्षरातीतको शक्ति छ, त्यही स्वरूपभित्र गौलोकीय शक्ति छ, त्यही स्वरूपभित्र वैकुण्ठको शक्ति पनि छ। तर अलग अलग शक्तिबाट अलग अलग लीला भएको छ। वैकुण्ठबाट भगवानको अवतार किन हुन्छ? श्रीमद् भगवत गीतामा भनिएको छ,
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको नाश हुन्छ, अधर्मको वृद्धि हुन्छ, सज्जनहरूलाई कष्ट हुन्छ, त्यति बेला परमात्माले योग अनुसारको अवतार धारण गर्नुहुन्छ र यो गर्ने कार्य भगवान विष्णुले सम्हाल्नु भएको छ। किनकि त्रिदेव मध्ये एक हुनुहुन्छ ब्रह्माजी, विष्णु हुनुहुन्छ अनि महादेव हुनुहुन्छ। ब्रह्माजीले बनाउनुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ अनि महादेवले संहार गर्ने कार्य गर्नुहुन्छ, जसलाई अंग्रेजीमा GOD गट भनियो। G फर जेनेरेटर, O फर अपरेटर, D फर डिस्ट्रोयर। जेनेरेटर भनेको बनाउने वाला, अपरेटर भनेको सञ्चालन गर्ने वाला, डिस्ट्रोयर भनेको विनाश गर्ने वाला। यी मध्ये म्यानेजरको भने भगवान विष्णु हुनुहुन्छ। सत्ययुगमा हिरण्यकश्यप र हिरण्याक्षले अत्याचार गरे, उद्धार गर्नको लागि नृसिंह अवतार अनि वराह अवतारको रूपमा तिनै विष्णु आउनुभयो। त्रेतायुगमा रावण र कुम्भकर्णको अत्याचार भयो, पृथ्वीलाई उद्धार गर्नको लागि तिनै विष्णु राम अवतार धारण गरेर आउनुभयो। द्वापर युगमा शिशुपाल र दन्तवक्र आए, उनीहरूलाई उद्धार गर्नको लागि भगवान विष्णुले कृष्ण अवतार धारण गर्नुभयो। तर 24 अवतार मध्येको सबैभन्दा उत्तम कृष्ण अवतार हो भनेर भागवतले भनेको छ। एते जांस कला पुंस कृष्णस्तु भगवान स्वयं। अन्य अंशावतार हुन्, कलावतार हुन्, तर कृष्ण त भगवान स्वयं हुनुहुन्छ। यो शब्द त भागवतमा पनि हामीले सुनेका छौँ। र उत्तम पात्रमा परमात्मा आउनुहुन्छ र परमात्माले आफ्नो शक्ति पठाउनुहुन्छ। पात्रता सही भएन भने शक्ति त्यसमा अडिन सक्दैन। किन ब्रजवधुकै जीवमा, ब्रजवधुकै आत्मामा परमात्माले आफ्नो ब्रह्मात्माहरूको सुरता पठाउनु भयो अनि कृष्ण अवतारमै अक्षरातीत श्री कृष्ण आउनु भयो किन? यो प्रश्नको थोरै विवेचन गरौँ। वास्तवमा यही संसारमा कुनै कार्यक्रम आयोजन गरियो भने, स्टेज प्रोग्राम राखियो भने त्यहाँ विभिन्न प्रकारका अतिथि हुन्छन्। सबै एउटै दर्जाका अतिथि हुँदैनन्। त्यहाँ मन्त्री पनि आउन सक्नुहुन्छ, प्रधानमन्त्री पनि आउन सक्नुहुन्छ अनि आम जनता जनार्दन पनि आउन सक्छन् एउटा कार्यक्रममा। तर स्टेजमा जनताहरूको लागि सामान्य खालको कुर्सी बस्ने ठाउँको व्यवस्था, मन्त्रीको लागि अलिक विशिष्ट खालको अनि प्रधानमन्त्रीको लागि सबैभन्दा विशिष्ट खालको कुर्सीको व्यवस्था गरिएको हुन्छ। वास्तवमा ब्रह्मात्माहरू भनेका त यी सृष्टिका राजा हुन्। राजा आउँदा त्यही अनुसारको बस्ने ठाउँ दिनुपर्छ। त्यसैले सबैभन्दा उत्तम पात्र यी ब्रजवधुहरू देख्नुभयो परमात्माले अनि उनीहरू भित्रै आफ्ना ब्रह्मात्मालाई पठाइदिनु भयो अनि आफू पनि अवतार मध्येको सबैभन्दा श्रेष्ठ अवतारमा आउने निर्णय लिनुहुन्छ। र हिजो पनि मैले भने संसारमा आयो के भने सुरता आयो। यो सुरतालाई कसरी बुझ्ने एउटा सानो इक्जाम्पल दिन्छु म। कि कतै हामी गाउँतिर
या त सहरतिरै पनि देख्छौँ कि घरमा छोरी छन्, 5 जना छोरी छन् घरमा भने साइली छोरी चाहिँ अलिक सिधा छे भनेर सानैदेखि माता पिताले गनगन गरिरहेको हुन्छ, उसलाई माया पनि गरिरहेको हुन्छ। अरू त ठिकै छ नि, यो साइली चाहिँ अलिक सिधा छे। किन सिधा छे? कसैले मुख पनि लाग्दिन, धेरै बोल्दिन पनि, सिधा छे। सिधा हुनुको मतलब त्यही त हो। यस्तो चर्चा चलिरहेको हुन्छ। अनि त्यही घरमा अलिक पछि जाँदाखेरि त्यो घरका बा बिहान नै खुकुरी बोकेर बाँस काटेर तिखार्दै हुन्छन् क्या, बाँसको खम्बा। के गर्नुभएको बा भनेर सोद्धाखेरि बा हुन्छ, खै हिजोदेखि के भयो साइलीलाई, अर्कै भएकी छे हो। के भएकी छे? ए उसलाई त माता उत्रेर कुखुरा पनि हटा भन्छे, बाख्रा पनि हटा भन्छे, पूजाको स्थान बना भन्छे, जो पनि त गर ननइकन चुलामा नचढ भन्छे। अनि के गरेको? उसलाई एउटा कुटी बनाइदिएको, मन्दिर पूजा गर्ने ठाउँ बनाइदिएको। अनि कस्तो रहेछ भनेर हेर्न जाँदाखेरि त त्यो सोझोस् भनेकी साइली त पुरा मान्छेहरूलाई चुप लाग्नुहोस् भनेर औँलो ठड्याई नीतिका कुराहरू गरिरहेकी हुन्छ, पुरा कराइरहेकी हुन्छन्। उसको छेउमा जान पनि डर लाग्छ। उनलाई त्यो शक्ति आएर 4 जनाले पक्रिँदाखेरि 4 जनाले लाठीलाई पछार्छिन् उनले। त्यो सोझै भनेकी। अनि 6 महिना पछि फेरि त्यही ठाउँमा गएर हेर्दाखेरि त आँगनमा बाँस पनि छैन, झुपडी छैन। अनि कोही त भाइ यहाँको मन्दिर कहाँ गयो? त्यो मन्दिर त भत्काइहाल्यो नि मैले जस्तै। अनि साइली छोरी कहाँ गई भन्दाखेरि अनि त फिल्म हेर्न गयो। अनि माता उत्रेको होइन, ए माता त अस्ति गइसक्यो नि, अब त ऊ नर्मल छ। यस्तो खालको केसहरू कतै हुन सक्छ। भन्नको मतलब त्यो एउटा शक्तिले आएर कार्य गर्छ केही समय, अनि जति कार्य गर्नु छ कार्य गर्छ अनि फर्केर जान्छ। कृष्ण कन्हैया लाल की जय। हिजोको छोरी आजकी छोरी हुँदैन, तर आजकी छोरी भोलि पनि हुँदैन। शक्ति आए पछाडि उसमा छुट्टै खालको प्रकृति मुद्राहरू आउँछ। शक्ति गए पछाडि ऊ साधारण बन्छ। यानी कि यो माता उत्रिने, भूत चढ्ने आदि कन्सेप्टहरू छ। वास्तवमा यो उदाहरणको आधारमा पनि हामी बुझ्न सक्छौं कि सुरता आउँछ, सुरता पवित्र आत्मामा आउँछ। अनि त्यो आत्मामा बसेर संसारको खेल हेर्छ। अनि उसको अवधि पूरा भए पछाडि सुरता फर्केर जान्छ। या राज्यसँग मिल्छ, या प्राणजी महाराजसँग मिल्छ, या त अर्को आत्मामा प्रवेश गरेर फेरि अर्को खेल हेर्छ। सुरताको जन्म पनि हुँदैन, किनकि सुरता भनेको अखण्ड धामबाट आएको हो, जसलाई प्राणजी महाराजले किरन्तन ग्रन्थमा हो मेरी वासना तुम चलो अगम के पार भनेर वासना शब्दले उपमा दिनु भएको छ। हो यही सुरता आयो ज्यों नेदमे देखिए सुपन, यौं उपजे हम ब्रज बध जन, उपजत ही मन आशा घनी, हम कब मिलेसी अपने धनी। कहिले धनीसँग मिल्ने यो प्रकारको खटपटी, आतुरता, छटपटी भइरहन्थ्यो भित्रभित्र। तर वहाँ हाम्रो परमधामबाट आउनु भएको धनी हुनुहुन्छ। हाम्रो घर परमधाम हो अनि हामी परमधामका आत्माहरू हौ भन्ने ज्ञान ब्रजका गोपीहरूमा थिएन। तैपनि त्यो प्रेम अरू कसैले गर्न नसकेको प्रेम उनीहरूले किन गरे भन्दा त्यो प्रेम उनीहरूले परमधामदेखि नै लिएर आएका थिए अनि उनीहरूले त्यो देखाउन सके। प्रेम नाम दुनिया में निस्व ब्रह्म सृष्टि ल्याई इत्त, ए प्रेम इनौ जाहिर किया ना तो प्रेम दुनिया में कित्त। ब्रह्म सृष्टिले आएर सुरु गरे पछाडि मात्रै संसारमा प्रेम आयो। उनीहरू आउनुभन्दा अगाडि
संसारमा प्रेम नै थिएन। यस्तो प्रेमको बीचमा 11 वर्ष 52 दिनसम्म अक्षरातीत श्री कृष्णजीबाट ब्रजमा लीला भयो। तर ब्रजका सबै लीला उहाँबाट भएका होइनन्, किनकि ब्रजमा पुतना उद्धार गर्ने लीला भयो। त्यति मात्रै होइन, षटकासुरको उद्धार गर्ने लीला भयो, धेनुकासुरको उद्धार गर्ने लीला, अघासुर बकासुर आदि उद्धार गर्ने लीला। यी लीलाहरू अक्षरातीत श्री कृष्णबाट भएका होइनन्। यी लीलाहरू त वैकुण्ठबाट आउनुहुने विष्णु कृष्णको लीला हो। विशेष गरी ग्वाल बालसँग गर्ने बाल लीलाहरू गौलकीय शक्तिबाट भयो भने अक्षरातीत शक्तिबाट भएको लीला माखन चोरी लीला, प्रेम लीला, दान लीला अनि गोपीसँग सम्बन्धित जति पनि लीलाहरू भए ती सबै लीलाहरूकोबाट भयो अक्षरातीत श्री कृष्णजीबाट भयो। र यो क्रम कहिलेसम्म चल्यो भने 11 वर्ष 52 दिनसम्म चल्यो। र ब्रजमा कस्तो कस्तो खालको लीला भयो भन्ने सन्दर्भलाई महामती प्रणजी महाराजले रास ग्रन्थको प्रकरण 4 मा उल्लेख गर्नुभएको छ। प्रेम सेवा बाले प्रगट विधि ब्रज तणी आवार, भजन विचारिने जो जोये काई नरसैया तणा निर्धार। प्रेम सेवा कहिल्यै भुल्न नसकिने सेवा, त्यस्तो सेवाहरू कसैले गर्न सकेन त्यो वाला सेवा बाले यानी कि सद्गुरु महाराजले प्रकट गर्नुभयो। कहाँको? ब्रज तडी, ब्रजको कहाँ आवार, यो जागनेको ब्रह्माण्डमा यो समय तारतम ज्ञानको माध्यमबाट। र कस्तो खालको त्यो किशोर लीला बाल स्वरूपद्वारा पनि जो किशोर लीला भयो बातनीमा, मैले अघि भने गोपीहरूसँग सम्बन्धित लीला, दान लीला, प्रेम लीला, माखन चोरी लीला, यो लीला अक्षरातीत शक्तिबाट भएको हो। र यसैको सन्दर्भलाई कि सूत्रबद्ध चौपाईमा महामतीले व्याख्या गर्नुभयो। उहाँ भन्नुहुन्छ, ब्रजमा किथि आपण बातणी तेता सगले माई स्नेह, काम करता अति घणा पण खिड नवछाड्यो नेह। ब्रजमा किथि आपण बातणी, ब्रजमा हामीले बातचित गर्यौं। कस्तो खालको? सगले माई स्नेह, प्रेमको बीचमा रहेर हाम्रो कार्यमा पनि प्रेम थियो, वचनमा पनि प्रेम थियो, आचरणमा पनि थियो र अवस्थामा पनि प्रेम थियो। काम करता अति घणा, बुहारीको रूपमा आएका थिए नै। बुहारी नै किन चाहने? किनकि घरमा सबैभन्दा बढी दुःख बुहारीलाई हुन्छ। किनभने एकापट्टि मर्यादाको बन्धन छ, किनभने सासु आमा उहाँको मर्यादा, जेठाजुको मर्यादा, नन्दको मर्यादा, गाउँको मर्यादा, त्यसैले 3 वटा मर्यादाको चर्चा छ। कुल मर्यादा, लोक मर्यादा अनि वेद मर्यादा। यसको बन्धनमा सबैभन्दा बढी जकडिएको कोही हुन्छ भने घरकी बुहारी हुन्छ। ब्रज वधु काम त धेरै गर्नु पर्थ्यो, तर अगाडि भन्नुहुन्छ खिड नवछाड्यो नेह, काम गरे पनि प्रेमलाई एकछिन पनि आफूबाट अलग हुन उनीहरूले दिए। यो चाहिँ ठुलो कुरा हो। वास्तवमा जब कर्ममा प्रेम आउँछ त्यो ठुलो कुरा हो। किनभने काम गर्नु मात्रै ठुलो कुरा होइन, हरेक कार्यलाई प्रेमपूर्ण ढंगबाट गर्नु ठुलो कुरा हो। त उनीहरूले प्रेमलाई किन छोड्न सकेनन्, या त प्रेम उनीहरूबाट किन छुटेन? किनकि श्री कृष्ण जी उनीहरूको आदत भइसक्नु भएको थियो।
आंखों में जब किसी की चाहत हो जाती है, उसे देखते ही दिल को राहत हो जाती है। आंखों में जब किसी की चाहत हो जाती है, उसे देखते ही दिल को राहत हो जाती है। कसैले कसैलाई भन्न सक्छ, किनकि उसलाई त उसको आदत भइसकेको हुन्छ। एउटा सुन्दर छ, आदत भए पछाडि के गर्नुपर्छ, सम्झिन पर्दैन, आफै सम्झना आउँछ। त्यसैले परमात्मालाई सम्झिने होइन, मैले के भने मान्ने, परमात्मालाई सम्झिने होइन, उहाँलाई याद गर्ने होइन, मान्ने कि नमान्ने, बुझेपछि मान्ने। कृष्ण कन्हैया लाल की। याद त उसलाई गर्नुपर्छ जसलाई हामी बिर्सिन्छौँ, जसलाई हामी बिर्सिँदैन उसलाई याद किन गर्ने। कृष्ण कन्हैया लाल की। त्यसैले कैसे भूल सकता है कोई किसी को, जब किसी को आदत हो जाती है। आदत बनाउनु पर्यो नि त। ठेस लाग्ने बित्तिकै मुखबाट राज्य नाम लिनको लागि पहिले मेहनत गरेको हुनुपर्छ, अनि मात्रै त्यति बेला मुखबाट राज्य नाम निस्किन्छ। र यो हालमा हामी पुग्नुपर्छ, अन्तिम समयमा सास निक्लिने बेलामा पनि मुखमा पिउँ धनी होस्, त्यति बेला आत्मा अघि धनीको चरणमा गएर मिलिसक्छ, केही गर्नै पर्दैन। त्यसैले मान्छेले जिन्दगीको जीवनको विषयमा होइन, ज्यादा मृत्युको विषयमा सोच्नुपर्छ। मृत्युलाई हामी सफल बनाउने प्रयत्न र अभ्यासमा यदि लाग्छौँ भने जीवन आफै सफल हुन्छ, त्यसको ग्यारेन्टी म दिन्छु। तर मान्छेले जीवनलाई सुन्दर बनाउने प्रयत्न गर्छ, मृत्युलाई बिर्सिन्छ। सबैभन्दा ठुलो कुरो मान्छेले म मर्नु पर्छ भन्ने कुरालाई बिर्सिन्छ। जिउनु झुटो हो, मर्नु भनेको सत्य हो, र सत्य चिजको लागि हामीले लगानी गर्नुपर्छ। सुन्दर साथी त यहाँ धनियो काम करता अति गणा पण नवक्षीण छाड्यो नेह। काम गर्दाखेरि पनि प्रेम उनीहरूबाट छुटेन, किनकि हरेक कामलाई उनीहरूले कर्म बनाए। जब कार्यमा भक्ति प्रवेश गर्छ नि, त्यो कार्य आफै कर्म बन्छ। उनीहरू जमुनाजीमा जल भर्न जाँदै गर्दाखेरि पनि श्री कृष्णजीकै कुरा गर्ने, मेला पातमा जाँदाखेरि पनि श्री कृष्णको कुरा गर्ने, दुध धुँदै गर्दाखेरि पनि बालाजीको याद आउने। हरेक कार्यमा भक्ति प्रवेश भयो र कर्मयुक्त व्यवहारमा उनीहरूले आफूलाई उतारे। यही सम्बन्धीको एउटा सानो भजन छ, त्यसको प्रस्तुतिलाई हामी श्रवण गरौँ। कसरी बातचितमा श्री कृष्णजीको नाम आउँदैछ। लूट के ले गया दिल जिगर, लूट के ले गया दिल जिगर, सावरा चाँद गए। लूट के ले गया दिल जिगर, लूट के ले गया दिल जिगर, सावरा चाँद गए। सावरा मेरा सावरा, सावरा मेरा सावरा, सावरा मेरा सावरा, सावरा मेरा सावरा। लूट के ले गया दिल जिगर, लूट के ले गया दिल जिगर, सावरा चाँद गए। मैं तो गई धरने को जमुना में पानी, मैं तो गई धरने को जमुना में पानी।
देख सभी नटखट की हुई मैं दीवानी, देख सभी नटखट की हुई मैं दीवानी, हुई मैं दीवानी, हुई मैं दीवानी। उसने मारी जो, उसने मारी जो, उसने मारी जो तिरछी नजर, सांवरा जात गए। उसने मारी जो तिरछी नजर, सांवरा जात गए। जय हो। तान सुने बांसुरी की सुध बुध में खोई, तान सुने बांसुरी की सुध बुध में खोई। भूल गई लोक लाज बस तेरी में होई, भूल गई लोक लाज बस तेरी में होई। बस तेरी में हो गई, बस तेरी में हो गई। छोड़ के तुझको, छोड़ के तुझको, छोड़ के तुझको जाऊं किधर। सांवरा जात गए, छोड़ के तुझको जाऊं किधर, छोड़ के तुझको जाऊं किधर। सांवरा जात गए, सांवरा मेरा सांवरा, सांवरा मेरा सांवरा, ओ सांवरा मेरा सांवरा, सांवरा मेरा सांवरा। बांधले रमन तुझसे आशा की लड़ियां, बांधले रमन तुझसे आशा की लड़ियां। है तमन्ना देख जीवन की घड़ियां, है तमन्ना देख जीवन की घड़ियां। जीवन की घड़ियां, जीवन की घड़ियां। तेरे चरणों के, तेरे चरणों के, तेरे चरणों पे जाए गुजर। सांवरा जात गए, तेरे चरणों पे जाए गुजर। सांवरा जात गए, सांवरा मेरा सांवरा, सांवरा मेरा सांवरा, ओ सांवरा मेरा सांवरा, सांवरा मेरा सांवरा। तुझे ले गया दिल दे गए, तुझे ले गया दिल दे गए। सांवरा जात गए, सांवरा जात गए, सांवरा जात गए। बंशी वाले की विविध पीरी श्रृंगार करता मनवला सज थाय। श्रृंगार गर्दाखेरि मन उल्लासित हुन्थ्यो। ब्रजवधुहरूको यो भावको यहाँ चर्चा हुँदैछ। वास्तवमा श्रृंगार गर्दाखेरि हाम्रो भावनामा असर त पर्छै पर्छ, किनकि बाहिरी पहिरनले भित्रको भावमा असर गर्छ। युद्धको बेलामा सैनिकहरूलाई पठाउँदाखेरि त्यस्तै खालको पहिरनमा उनीहरूलाई पठाइन्छ ताकि उनीहरूको हृदयमा वीरता आउन सकोस्। अनि हाम्रा सन्त गुरुजनहरूले निर्गुण भेष लगाउनुहुन्छ ताकि त्यो वस्त्र जस्तै उहाँहरूको चरित्र पनि सफा होस्। अनि विवाहको समयमा दुलहीलाई विशेष श्रृंगारले सजाइन्छ, बाहिरको श्रृंगार जस्तै भित्रको मन पनि श्रृंगारिक हुन सकोस् भनेर। र वास्तवमा श्रृंगारले कसैले राम्रो देखाउने नराम्रो देखाउने त होइन,
तर श्रृंगार गरे पछाडि म सुन्दर भएको छु भन्ने एक्सप्रेसन जुन आउँछ नि त्यो चाहिँ सुन्दर हुन्छ। सोह्र श्रृंगारले झपक्क सजिएर बसेकी कुनै युवती छिन् भने उनको अनुहारमा एउटा प्रसन्नता आएको हुन्छ। उहाँले आफूलाई ठानेकी छिन् कि आज म एकदम राम्री देखिएको छु। हो त्यो उनको ठनाइ चाहिँ सुन्दर हो। वास्तवमा साधन सामग्री आफैमा सुन्दरता होइन, तर त्यो सामग्रीले दिने भावनाले चाहिँ व्यक्तिलाई सुन्दर बनाउने। त उनीहरू श्रृंगार किन गर्थे कि म यो सुन्दर सजिएर कसको अगाडि जाँदैछु, मेरो प्राण प्रियतमको अगाडि जाँदैछु, उहाँले दुई चार मिठा शब्दले प्रशंसा गरिदिनुहोस्। यो भावले श्रृंगार गर्न तब मजा आउँछ जब हेर्नेवाला कोही हुन्छ। त्यसैले गीतकारहरूले बनाइदिए, जब तक ना पड़े आशिक की नजर श्रृंगार अधूरा होता है। आशिक को नजर नपरेसम्म श्रृंगार अधुरै हुन्छ अरे। त्यसैले श्रृंगारले सुसज्जित भएर कुनै युवती बाहिर निस्किएकी छिन् अनि कसैले प्रशंसा गर्दिन भने उनले राति गएर ऐना फुटाउँछिन् अरे। आज त कसैले प्रशंसा गर्दिन। धाम के धनी की त एउटा जाहेरी श्रृंगार छ शरीरलाई सजाउने, तर अर्को बातुनी श्रृंगार पनि छ। श्रृंगारको कुरा हामीले नौखण्ड आरतीमा पनि सुनेका छौं। सैया सबै श्रृंगार साजती, मिने सुरत पियाज की विराजती। सैयाले श्रृंगार गरे, श्रृंगारमा आफूलाई सजाए अरे। कसरी? मिने हृदयभित्र पियाजी विराजते, हृदयभित्र पियाको आफ्नो परमात्माको स्वरूपलाई पथराएर उनीहरूले आफ्नो बातुनी श्रृंगार गरे। त्यसैले ब्रजका गोपीहरूको सज्नु सजाउनु श्रृंगार गर्नु सबै कृष्णको लागि हुन्थ्यो। अर्को सूत्र अगाडि भन्नुहुन्छ, उठता बेसता रम तारे बालो, चित्त थीते अलग न थाए रे। उठ्दाखेरि होस् चाहे बस्दाखेरि होस् चाहे खेल्दाखेरि होस्, बालाजी चित्त भन्दा एकछिन पनि अलग हुनु हुँदैन थियो। किन अलग हुनु हुँदैन थियो? अलग गरेर बसौँ न त भन्दाखेरि खेर वर्षासँग थाहे एक पल पनि वर्षको समान लाग्थ्यो, कल्पान्त लाग्थ्यो। त्यो विरह सह्य हुँदैन थियो अनि आफ्नो भित्रबाट बाहिर निक्लिनै दिएनन् उनीहरूले। र कति भित्र राख्नु पर्छ अरे भने तेरी रूह नैन की पुतली, त्यो आत्माको आँखाको पुतलीको आँखाको पुतलीको आँखाको पनि पुतलीमा राख्नु पर्छ अरे। त्यति भित्र, त्यहाँ फेरि भित्र राखिसके पछाडि चाहिँ बाहिर जानु पर्यो भने पनि एकछिन समय लागोस् न। अनि त्यो ग्यापमै देखेर फेरि तपाईँ मलाई छोडेर कहाँ जाँदै हुनुहुन्छ भनेर हात पक्रेर त्यही राख्न सकियोस्। त्यसरी चित्तभित्र गडेर राख्नुपर्छ। त पिउलाई परमात्मालाई कहिले याद गर्ने अनि कहिले याद नगर्ने, याद नगर्न पनि पाइन्छ, पाइन्छ। यसको लागि श्रृंगार ग्रन्थमा प्रणजी महाराजले एउटा सूत्र दिनुभयो। पहिले म कहिले कहिले याद गर्ने त्यो भनिदिन्छु अनि कहिले कहिले याद नगर्ने त्यो पनि भनिदिन्छु। खाते पीते बैठते उठते सोवत स्वप्न जागृत, दमन छोडे मासुकको जाको होइ हक निश्वत। कहिले कहिले याद गर्ने सुन्नुहोस्। खाते खाँदै गर्दाखेरि, चाहे पानी खाँदा होस् चाहे भोजन गर्दा होस्, पीते पिउँदै गर्दाखेरि, तर पिउने योग्य चीज पिउँदा मात्रै। खाते पीते बैठते बस्दाखेरि, उठ्ते उठ्दाखेरि, सोवत सुतेको बेलामा, सुपन सपनामा, जागृत जागृतमा सम्झिने, अरू बेला नसम्झे पनि हुन्छ।
नसम्झिनलाई अरू समय हुनु पनि त पर्यो। कृष्ण कन्हैया लाल की। त्यसैले यहाँ उठ्ठता बैसता रमता बालचित्त थिते अलग हुन थाए। एकछिन पनि अलग हुनु हुँदैन थियो बालाजी, त्यति अतिशय प्रिय उहाँ हुनुहुन्थ्यो। त्यही भएर ज्यारे बाछरडालाई बन पधारे त्यारे रोवन्ता दिन जाए। जब गाई बाछा लिएर वनमा जानुहुन्थ्यो, रोएर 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 दिन व्यतीत हुन्थ्यो। तर ब्रजवधुलाई रुन सजिलो थिएन। रुन त तब मजा आउँछ जब आँसु पुछ्नेवाला कोही हुन्छ। तर उनीहरूको मर्यादालाई हेर्नुहोस्, अगाडि पति छ, सासू छिन्, ससुरा छन्, नन्द छिन्, अनि आँखामा आँसु। त्यो त शोभा दिँदैन नि। पतिले कसको नाममा रोकी? माइतपट्टि के भयो कि? माइतपट्टि पनि केही भएको छैन। अनि कसैको केही भयो कि काम गमन? त्यो पनि हो। अनि मेरो शोक गरौँ भने म जिउँदैछु, अनि आँसु चाहिँ कसको लागि बगाएको? के हो त त्यो? त्यसैले उनीहरू लुकी लुकी रुन्थे। ज्यारे बाछरडालाई बन पधारे त्यारे रोवन्ता दिन जाए। रुँदै रुँदै दिन बितेर जान्थ्यो, तर भित्र रुन्थे। यो आँखामा पानी निकाल्नु मात्रै रुनु होइन, जब भित्र भित्रै रुनु पर्छ अनि बाहिर देखाउन नसकिने अवस्थामा आफूलाई उभ्याउनु पर्छ नि, त्यो जति मुस्किलको घडी सायदै जीवनमा अर्को हुँदैन। उनीहरूले आँसु यो अर्थमा पनि देखाएन कि पतिव्रताले आँसु देखाउँदैनन् अर्कोलाई। किनभने पतिव्रताले आँखामा आँसु निकालिन् भने अर्काले प्रश्न सोध्छ, ओहो यसको पतिले त कति दुःख दिएछ, कति दुष्ट रहेछ भनेर। आफ्नो आँखामा आँसु देखेर आफ्नो पतिमा गाली आयो कि आएन? हो, त्यो गाली उनलाई सह्य हुन सक्दैन। त यो प्रकारले उनीहरूले प्रेम गरे। एउटाले मात्रै होइन, 12,000ले प्रेम गरे। किनकि आत्म सहुने एकज दिशे जुजबी ते दिशे देह। सबैको आत्मा एउटै थियो। देह हेर्दाखेरि अलग अलग देखिन्थ्यो। कोही काली, कोही गोरी, कोही मोची, कोही अग्ली, कोही नेप्टी, कोही चेप्टी थियो होला हेर्दा त। तर आत्मा सबैको एउटै थियो। आत्मा एउटै हुनु भनेको सबैको आत्मामा एउटै श्रीकृष्णजी विराजमान हुनुहुन्थ्यो। जब उहाँ भित्र विराजमान हुनुहुन्थ्यो त सबैको आत्मामा एउटा एकरूपता आयो। यो प्रकारको लीला सखीहरूले कहाँ गरे? ब्रजमा गरे। म यति बोल्छु ब्रजलीलालाई, किनभने रासलीला पनि बाँकी नै छ, सद्गुरुको प्रकट पनि गराउनु छ, महाराजजीको पनि आशीर्वाद सुन्नु छ। कृष्ण कन्हैया लाल की। अब आउनुहोस्, 11 वर्ष 52 दिनसम्म यो क्रम चलिरह्यो। 11 वर्षको समयमा एउटा घटना घट्छ। के घटना घट्यो भने श्री कृष्णजीले भन्नुभयो गोपीहरूलाई, अब मेरो जन्मदिन, मेरो जन्मोत्सवलाई विशेष ढङ्गबाट मनाउनु पर्छ। अब यो पालि के गर्ने? वृन्दावनमा गएर जन्मोत्सव मनाउने। श्री कृष्णजीले भन्नु हुँदाखेरि एउटा पातलो खालको पर्दा सखीलाई लाग्यो त्यति बेला। हुन त त्यो हुकुम थियो परमात्माकै। उनीहरूले भने, हामी त कुलवन्ती हौं, कुलवन्ती, हामी पतिव्रता हौं। तिमी भन्दैछौ कि जंगल जाने रातको समयमा? नाइ बाबा नाइ, हामीबाट त्यो हुन सक्दैन। फेरि तिमीलाई त कसैले नन्द बाबाको पुत्र भन्छ, कसैले वसुदेवको पुत्र भन्छ, हो चाहिँ को? यो प्रकारको वचन सखीले मुखबाट निकाले। श्री कृष्णजीले भन्नुभयो, ठिक छ, आज मसँग जन्मोत्सव मनाउन नजाने? त्यसो भए अब यो मेरो अनुहार भोलिदेखि म देखाउँदिन। बोलचाल बन्द भयो।
यो क्रम चल्दै गयो कहिलेसम्म? 52 दिनसम्म चल्दै गयो। तब दुवै पक्षलाई बोल्न त मन छ नि, तर एउटा जितलाई जितेर बोलाउने त्यो भावना आएको छैन। चाहेर पनि त्यो संयोग भेट्न सकेनन् गोपीहरूले, किनकि बिहानै जाने साँझमा मात्रै फर्केर आउने, भेट्ने चाहिँ कहिले? बिहान पनि घरबाट निस्किन पाइँदैन गोपी, साँझमा पनि काम हुन्छ, भेट्ने कहिले? त्यो भेट्ने संयोगै दिनु भएन श्री कृष्णजीले, किनकि विरहमा नतडपाइकन प्रेमको महत्व बुझ्न सकिँदैन। त्यो परमात्माको त्यो एउटा लीला हो। म भरे भन्छु, यो किन गर्दै हुनुहुन्छ परमात्माले यस्तो? आफ्नो प्यारो आत्माहरूलाई यसरी तडपाई रुवाउन परमात्मालाई पनि त मन थिएन होला, तर त्यो कदम उहाँले उठाउनु भयो किन? महाकारणबाट यसको विवेचन गर्नुपर्छ। त्यो विवेचनपट्टि अहिले नजाउँ, किनभने विवेचनमा जाँदाखेरि कथामा रस आउँदैन। यस्तो क्रम चलिरह्यो, बोल्न मन छ, तर जितलाई जितेर मुख खोल्न कसैले चाहेको छैन। तर 52 दिन व्यतीत भइसके पछाडि श्री कृष्णजीलाई अत्यन्तै विरह भयो, जब उहाँ गाईलाई चराउन वनमा जानु भएको थियो। अब गोपीहरूको तर्फबाट त आश राख्ने ठाउँ रहेन, मैले नै केही गर्नुपर्छ भन्ने सोच्नुभयो। अनि साँझको समयमा जब वनबाट फर्किने समय आयो, त्यति बेला उहाँले कल्याणजीलाई भन्नुभयो, म पछाडि आउँछु आज। बलरामजीलाई भन्नुभयो, म अगाडि जान्छु। तर श्री कृष्णजी न पछाडि जानुभयो न अगाडि जानुभयो। कहाँ जानुभयो? सीधा वृन्दावनमा जानुभयो र वृन्दावनमा गएर के गरिदिनु भयो? अत्यन्तै सुन्दर केदार रागलाई अलापेर अत्यन्तै मिठो बाँसुरीको तान छेड्दिनु भयो। यो समय कहिले छ? शरद निसारे पूनम तडी आभ्योते आसरे मास सकल कलानो चन्द्रमा एडी रजनी की थोरे रास। मिति पक्राउनु भयो। रास ग्रन्थको यो प्रकरण 5 को चौपाई हो। शरद निसारे पूनम तडी, शरद ऋतु आयो। तपाईं हिसाब गर्नुहोस्, कृष्ण प्राकट्य उत्सवदेखि रास पूर्णिमासम्म हिसाब गर्दाखेरि 52 दिन हुन्छ। शरद निशा, शरद ऋतु आयो, रात्रिको समय छ। पूनम तडी, पूर्णिमाको समयमा। आभ्योते आश्वरे मास, असोजको महिना आयो। सकल कलानो चन्द्रमा, चन्द्रमा आफ्नो समस्त कलालाई प्रदर्शन गरेर कान्तिमय चेहराले वनलाई उज्यालो गरिरहेकी छिन्। अनि एडी जडिएकी थोरे रास, यो रात्रिको बीचमा परमात्माले रास लीला गर्नुभयो। बाँसुरीको धुन पुरा ब्रजमण्डलमा गुन्जित भयो। त त्यो बाँसुरी बजाउनु भयो कहाँ? यसमा अलिकति विवेचन गरौँ। यह स्वरूपने यह वृन्दावन, ए जमुना तटसार, घर थी तीत ब्रह्मांड थी अलगो, ए तारतम्य की थो विचार। बाँसुरीको धुन यही धरतीको वृन्दावनमा सुनियो सुरुमा। त्यो बाँसुरीको धुनलाई सुनेर गोपीहरू दौडिए, तर बीच बाटोबाटै परमात्माले आफ्ना ब्रह्मात्माहरूको सुरतालाई यो कालमायाको ब्रह्माण्ड भन्दा अलग्गै दुनियाँमा लिएर जानुभयो, जसलाई यो मायाको ब्रह्माण्ड भनिन्छ। अब आउनुहोस्, पहिले त्यो बाँसुरी बजाउँदै गर्दाखेरि, त्यो बाँसुरी बज्दै गर्दाखेरि ब्रजका गोपीहरू गर्दै थिए के? 3 स्वभावका सखीहरू थिए त्यहाँनिर। कोही सखीरे होती गाई दुहती, दूध घोडियो रे हातमाए, एडे समय बेड थई वल्लभनी, पडी गयो घोडियो रे
तेणे ताए कोही सखीले बुद्धि गाइद बुद्धि कति सखीहरू गाइद हुँदै थिए यानी कि तामसी सखीहरू कार्यमा व्यस्त थिए। तामसी सखीमा अधिक प्रेम हुन्छ, राजसी सखीमा श्रृंगारको भावनाको प्रधानता हुन्छ अनि स्वातसी सखीहरूमा वात्सल्य प्रेमको प्रधानता हुन्छ। राजसी, स्वातसी र तामसी श्रीमद् भगवत गीताको अध्यायले बताएको 3 गुणवाला स्वभावमा ढल्दैन। यो त उनीहरूको स्वभावको आधारमा राजसी, तामसी र स्वातसी भनेको गुणको आधारमा होइन। तामसी अधिक प्रेम हुने वाला तामसी, अधिक श्रृंगारको भावना हुने वाला राजसी, अधिक वात्सल्यको भाव हुने वाला स्वातसी। यस ढंगबाट विवेचन गर्नुपर्छ। त कतिपय सखीहरू गाई दुँदै थिए, दुध घोडियो रे हातमा, दुधको बर्तन हातमा थियो। एडै समय बेड थै बल्ल भने यो समयमा बल्ल प्राणधारको बाँसुरी बज्यो, पडी गयो घोडियो र तेणे ताए, हातबाट त्यो दुधको बर्तन छुट्यो। ओहो, बाँसुरी बजाउनु भो, हाम्रो प्रियतमले बोलाउनु भो, अब हामी जानुपर्छ, यो बुद्धि रहेन। किनकि जब अधिक प्रेमको प्रचुरता हुन्छ नि, प्रेमको सघन लगनमा जब व्यक्ति मगन हुन्छ नि, उसको रंग ढंग गति मति प्रकृति सबै परमात्माको प्रतिबन्धित छ। उसले अरु संसारको के सोच्दैन र बुझ्दैन पनि। रस मगन भइस क्या गावे, विचली बुध मन चित्त मनवा, ताई शब्द सीधा मुख क्यों आए। विचलित भएको हुन्छ, संसारको बाट छुटेर परमात्मा प्रति लागेको हुन्छ लगन। त्यतै त्यो दुधको बर्तनलाई भित्र राखेर जानुपर्छ, यो सुत्ती रहेन, हातबाटै छुट्यो। कतिपय सखी के गर्दै थिए भने आफ्नो पतिलाई भोजन पस्केर खुवाउँदै थिए। पति अनि ससुरा सासु यिनीहरूलाई मर्यादामा माथिल्लो दर्जामा राख्नुपर्ने पात्रहरू हुन्। भोजन पस्किँदै गर्दाखेरि बाँसुरीको धुन बजे पछाडि उनीहरू यस्तो तरिकाले दौडिए, एउटा गोडाले भोजन पस्किँदै गरेको थालीलाई टेक्यो, अर्को गोडाले पतिको काँधलाई टेक्यो अनि दौडेर जाँदाखेरि सासु ससुराहरू पनि ठक्कर लागेर उनीहरू ढले। तर उनीहरूले आफ्नो रफ्तारमा कुनै कमी राखेनन्। यो गर्यो कसले? कसले गर्यो? तामसी सखीले यो गरे। अब अर्को एउटा ग्रुप छ, त्यो ग्रुप राजसी। यिनीहरूले विचार गरे 52 दिन भइसक्यो नदेखेको, फेरि 52 दिन पछि जाँदाखेरि चिन्नु भएन भने के गर्ने? के मेन्टेन गरेको छैन आफूलाई। एउटा ब्युटी पार्लर हुन्छ नि, ब्युटी पार्लर भनेको के हो थाहा छ? झुसुले बसेर पुत्तली निस्किने ठाउँ। कृष्ण कन्हैया लालको जय हो। झुसुले बसेर पुत्तली निस्किने ठाउँलाई ब्युटी पार्लर भनिन्छ क्या। अब केही न केही त श्रृंगार गर्नुपर्छ, तर श्रृंगार गर्नलाई त समय चाहिन्छ। हतारमा श्रृंगार राम्रो हुँदैन। त्यसैले कतै मिटिङमा बोलाउनु पर्यो भने पनि दाजुभाइ र दिदीबहिनीलाई दिने टाइम अलग अलग हुन्छ। जस्तो मिटिङ 11 बजे छ भने दिदीबहिनीलाई के भन्नुपर्छ? 9 बजे नै छ भन्नुपर्छ, किनभने 2 घण्टा त मेकअप गर्न चाहियो नि। तर दाजुभाइलाई छिटो छ है, दौरा सुरुवाल लाए, एउटा कोट लाए, टोपी लाए, सकियो भने 5 मिनेटको कुरा।
कृष्ण कन्हैया लाल को। तर हतारमा श्रृंगार के भयो? श्रृंगार त भयो, नभएको होइन। तर कोही सकिरे हुद्दी श्रृंगार करता, सुनि तिणे पीर्ण श्रवण पाएन भूषण काने पहिरिया, कान तडारे चरण। श्रृंगार गर्दाखेरि कस्तो भएछ अरे? अनि आँखामा लगाउने ओठपट्टि आयो, ओठमा लगाउने कता गयो? आँखामा गयो। कानमा लगाउने कता गयो? पाउमा गयो। पाउमा लगाउने कानमा आयो। उल्टो भयो नि श्रृंगार। किन उल्टो भयो त भन्दाखेरि मन थिएन सारीमा, मन त थियो बिहारीमा। मन थिएन बिछुवा अनवटमा, मन त थियो अलबेले नटखटमा। अनि श्रृंगार कसरी सुल्टो हुन सक्छ? त्यसैले बाँसुरीको धुनले यस्तो मोहनी लगाइदियो, यस्तो बगले बनाइदियो कि सबै घरबार भुलेर दौडिए। लाग्यो मलाई मोहनको प्यार, बाँसुरीको धुन सुनेर। लाग्यो मलाई मोहनको प्यार, बाँसुरीको धुन सुनेर। म त भुलि गइछु घरबार, बाँसुरीको धुन सुनेर। म त भुलि गइछु घरबार, बाँसुरीको धुन सुनेर। बाँसुरीको धुन सुने भइछु म पगली, भइछु म पगली। बाँसुरीको धुन सुने भइछु म पगली, भइछु म पगली। उल्टै भएछ श्रृंगार, बाँसुरीको धुन सुनेर। उल्टै भएछ श्रृंगार, बाँसुरीको धुन सुनेर। बाँसुरीको धुन सुनेर। म त भुलि गइछु घरबार, बाँसुरीको धुन सुनेर। जय हो। सूर्यमंडल बाज, सूर्यमंडल बाज। इंद्रादी देवगण सूर्यमंडल बाज, सूर्यमंडल बाज। बोलने लगे जय जय जयकार, बाँसुरी को धुन सुनेरा। बोलने लगे जय जय जयकार, बाँसुरी को धुन सुनेरा। भुलि गइछु घरबार, बाँसुरी को धुन सुनेर। शारद जी शंकर भुलि गए, शंकर भुलि गए। नारद जी शारद जी शंकर भुलि गए, शंकर भुलि गए। गौरी लगा भूलियो संसार, बाँसुरी को धुन सुनेर। गौरी लगा भूलियो संसार, बाँसुरी को धुन सुनेर। बाँसुरी को धुन सुनेरा।
प्रकारले उल्टा पुल्टा श्रृंगार गरेर दौडे। अर्को पनि एउटा ग्रुप छ, स्वार्थी स्वभावका सखीहरू छन्। उनीहरू केही न केही उपहार लिएर जानुपर्छ, केही न केही बनाउनु पर्छ पकवानहरू भनेर जब तयारी गर्न थाले, पतिहरूले हेरे आज अनौठो अनौठो लक्षणहरू देखिँदैछ श्रीमतीहरूमा। पल्लो घरको पनि दौडी, तल्लो घरको पनि दौडी, माथिल्लो घरको पनि दौडी, आफ्नो पनि तयारी गर्दैछ। कृष्ण कन्हैया लालको जय। त के गरिदिए भने बाहिरबाट ढोका लगाइदिए, दरवाजा लगाइदिए। अब यस्तो विरह आयो। वास्तवमा हामी कतै जाने तयारी गरेका छौँ, आफूले पुरा तयार बनाएका छौँ, अनि जान पाएनौं भने दुःख लाग्छ कि लाग्दैन? लाग्छ। जस्तो आज कतै जानु थियो, गाडी भनेर सबैले व्यवस्था गरेको, तर धेर भयो, आफू चाहिँ घरमै बस्नु पर्यो। रुन मन लाग्छ कि लाग्दैन? लाग्छ। त्यस्तो उत्कट चाहना छ। जति धेरै मिलनको आतुरता हुन्छ, वियोग हुँदा छटपटी पनि उति नै बढी हुन्छ। मिल्ने चाहना नै कम्ती छ भने वियोग हुँदाखेरि विरह पनि कम्ती नै हुन्छ। तर यस्तो चाहना छ कि उनीहरू अहिले जाउँ, दौडिहालौँ छ, तर केही पकवान लिएर जानुपर्छ भन्ने तयारीमा जुटेकोले गर्दाखेरि ढिला भइरहेको छ। प्रतीक्षाको घडी त्यसै पनि लामो हुन्छ। अब चाहिँ जाने भनेर मानसिकता बनाएर तयारी भएको बखतमा पतिहरूले ढोका लगाइदिए। यस्तो विरह आयो। वास्तवमा विरह पनि एउटा आगो हो। आगोले के गर्छ? जलाउने कार्य गर्छ। उनीहरूले संसारलाई धिक्कार ठाने, आफ्नो परिवारलाई पनि दुर्जन देखे। त्यति बेला धिक धिक पडोरे आ संसार ने, कान उठेरे अगिन ब्रह तामस रे भेला थया, त्यारे अंगड़ा थया रे पतन। धिक्कार छ। यो विश्व, यो जगत संसार खरानी किन भएन? यस प्रकारको विरहको तामस आयो अनि अंग पतन भयो। यही शरीर चाहिएको हो यो संसारका पतिहरूलाई। यो शरीर हामीलाई चाहिँदैन भनेर शरीरलाई तिरस्कार गरे, त्यो शरीरलाई त्यही छोडिदिए अनि सुरता रूपमा सकेर दौडिएर गए। वास्तवमा सबै गएको त सुरता रूपमै हो, किनभने शरीर वृन्दावनमा गएको होइन, सुरता मात्रै गएको हो। यद्यपि प्रत्यक्ष रूपमा स्वातशी सखीहरूको सन्दर्भमा त्यो देखिएको छ। अब बाँसुरीको धुनलाई पछ्याउँदै पछ्याउँदै सखीहरू अगाडि बढ्दै गए। त्यति बेला ब्रह्माण्ड स्तब्ध भयो, रोकियो। केवल ब्रह्मलीला मात्रै चल्न थाल्यो र बाँसुरीको धुनसँग दौडिने वाला केवल ब्रह्मात्माहरू मात्रै थिएनन्, अर्को एउटा जमात पनि दौडिएको थियो। त्यो हो कुमारीका सखी। उनीहरूले कार्तिक स्नान गर्दा कात्यायनी देवीसँग रास गर्ने चाहना राखेका थिए। उनले भनेको थिए श्री कृष्णजीले पूरा गरिदिनु हुनेछ भनेर। र कुमारीका सखी जो ईश्वरी आत्माहरू थिए, उनीहरू पनि रास मण्डलतर्फ प्रस्थान गरे। वास्तवमा ब्रह्मात्माको लागि, प्रत्येक सुरताको लागि एउटा एउटा तन योग मायाको ब्रह्माण्डमा छ। 12,000 ब्रह्मात्माको लागि योग मायाको ब्रह्माण्डमा 12,000 तनको व्यवस्था भयो। ब्रह्माण्ड पनि योग मायाको, तन पनि योग मायाको, अनि श्रृंगार पनि योग मायाको। र यो ठाउँको नाम हो वृन्दावन। र यो वृन्दावन कहाँ छ भने केवल ब्रह्मको स्वामी निवास छ। त यो कालमायाको ब्रह्माण्डलाई उल्लङ्घन गरेर, अव्याकृतलाई पनि उल्लङ्घन गरेर, शबलेखलाई पनि उल्लङ्घन गरेर केवल ब्रह्मको स्वामी अत्यन्त सुन्दर मनोरम वातावरण रासको लागि भनेर स्टेज तयार गरिएको थियो। नयाँ श्रृङ्गारमा सजेर सखीहरू योग मायाको ब्रह्माण्डमा पुगे।
त योग मायाको ब्रह्माण्ड कस्तो छ। अनि ठकुरानीजी सखीहरूको अनि राज्य महाराजको श्रृंगार कस्तो छ रास ग्रन्थमा वर्णन गर्नु भएको छ। अखण्ड स्वरूपने अस्थिर आकारे शोभाकौं घडवे करिने स्नेह जोई जोई वचन आणो कहीं ऊंचा पड़ न आवे वाणी माए तेह शोभा श्रृंगार श्यामा जिनो निरकुंजी। अखण्ड स्वरूप श्यामाजी को सबैभन्दा बढी रूम ठकुरानीजी को श्रृंगार का वर्णन गरिएको छ। प्रकरण 6 मा। प्रकरण 7 मा सुन्दर 7 को श्रृंगार का वर्णन गरिएको छ। प्रकरण 8 मा राज्य महाराज को श्रृंगार का वर्णन गरिएको छ। ठकुरानीजी को श्रृंगार को सन्दर्भमा भन्नुहुन्छ कि अखण्ड स्वरूप को वर्णन यो अस्थिर शरीरबाट म कसरी गरौं। मैले राम्रा राम्रा शब्दहरू चुनेर ठकुरानीजी को श्रृंगार को वर्णन गर्दा पनि त्यो शब्दले त्यो शोभा र सुन्दरतालाई प्रतिनिधित्व गर्न सकिरहेको छैन। किनकि शब्द भनेको यो संसारको हो अनि शोभा सुन्दरता श्रृंगार भनेको अखण्ड धामको हो। झुटो शब्दले अखण्ड श्रृंगारको वर्णन गर्न सक्दैन। तैपनि कोशिशै नगरी बस्ने त ए शब्द तित पहुँचे नहीं पर कहे बिना न भागे। हाँ, यो शब्द त्यहाँ पुग्दैन तर नभनेको चित्त पनि बुझ्दैन। बोल्दाखेरि शब्द पुग्दैन, नबोली बसौं भन्दाखेरि मन मान्दैन। त्यसैले केही त वर्णन गर्नुपर्छ भनेर वर्णन गर्नु भएको छ। ठकुरानीजीको नङदेखि शिरसम्मको वर्णन गर्नु भएको छ। श्यामाजीको अत्यन्त सुन्दर पाद तली छ, चरण छ अनि चरणका नङहरू हीरा जस्ता छन्। हीरा पनि त्यही भौमको हीरा। अनि चरणमा झाँझरी घुङ्गरी कावी कण्डला छ, अनवट विश्वहरूको शोभा छ। अनि नीलेलाईको चरणिया छ। रातो रङको सिन्दुरिया रङको साडी लगाउनु भएको छ। साडीमा सुनहरी बुट्टाहरू छन्। श्याम रङको कञ्चुकीको शोभा छ। गलामा हारहरूको अत्यन्तै सुन्दर शोभा छ। पहुँचेमा पहुँचे, औंलामा बिटीहरू छन्। नवघडी नवचुडी कंकनी आदिको शोभा छ। अनि अत्यन्तै सुन्दर कान्तिमय मुहार छ। सुन्दर हरवटी, नाक, दाँतहरू दाडिमका कलिया जस्ता अत्यन्तै सुन्दर गाला। कानमा आभूषण अनि 2 पाटा गरेर कपाल गर्नु भएको छ। मोतीका लडीहरू त्यहाँनेरि छन्। बडा सुन्दर श्रृंगार ठकुरानीजीको वर्णन गर्नु भएको छ। अनि सुन्दर 7 को श्रृंगारको सन्दर्भमा भन्नुहुन्छ योग मायानो देह धरिने श्री श्यामाजी थैया तैयार तत्तखिण त्यहाँ टेढे ठामे मारे साथी गिरो श्रृंगार। योग मायाको श्रृंगार मेरा सुन्दर साथले धारण गरे त्यसको कहाँसम्म वर्णन गरौं। वास्तवमा यस्तो लाग्छ कि करोडौं सूर्य उदय भयो वस्त्र आभूषणमा त्यस्तो खालको कान्ति देखिन्छ। तर करोडौं सूर्य भनिरहँदाखेरि सूर्यले त ताप दिन्छ तर यिनीहरूको अंग प्रत्यंग अनि आभूषणहरूले त शीतलताको सञ्चार गर्छ। सूरज दृष्टि तापज थाए आडी अंग उपजे करार यो शब्द राख्नु भएको छ। अनि उमङ्गले यस्तो लाग्छ कि सखीहरूको भुइँमा खुट्टै छैन। आनन्द माहे अति उजाए धरणी न लागे पाए धरतीमा पाउनै लागेको छैन। त्यस्तो उमङ्गमा उनीहरू नाचिरहेका छन्। अनि अब राज्य महाराजको श्रृंगारको थोरै कुरा गरौं। राज्य महाराजको चरणमा झाँझरी घुङ्गरी काव्य कण्डला छन्। अति सुन्दर टाङ्कन घुँटी काडा छ। अनि उहाँले पीली पटोली लाउनु भएको छ। रातो रङको सल ओढ्नु भएको छ। कम्मरमा बाँसुरी लगाउनु भएको छ। गलामा हारहरू शोभालिरहेका छन्। अनि पाखुरामा चन्दनको लेपन छ। बाजुबन्द छ। अत्यन्तै सुन्दर मुहार छ। सुन्दर नयनहरू छन्। नाकमा बेसर छ। कानमा खिटलडी छ। कर्णफुल छ। अनि शिरमा मुकुट धारण गर्नु भएको छ। अत्यन्तै सुन्दर स्वरूप छ बालाजीको। यस्तो स्वरूपमा उहाँहरू सजिनु भएको छ। नटवरको भेष लिनु भएको छ। नाच्नको लागि तयार हुने अवस्थाको पहिरन लगाउनु भएको छ। अब त्यो भूमि कस्तो छ भने वनहरूले नयाँ श्रृंगार धारण गरेका छन्। लहराहरू झ्याम्म परेर
माथि शोभा सुन्दरतालाई भरिएर सुसज्जित भएका छन्। लहराहरूमा फुलहरू फुलिरहेका छन्। फुलहरूबाट अनन्त अनन्त सुगन्ध निक्लिरहेको छ। त्यहाँ एउटा पात पनि झर्दैन। अत्यन्तै सुन्दर बालुवास छ, नरम छ, शीतल छ। कलकल गर्दै जमुनाजी बगिरहनु भएको छ। जमुनाको दुवै किनारमा वृक्षहरू छन्। वृक्षका डालीहरू जमुनाजीको पानीलाई आधी ढाकेर फैलिएका छन्। पंक्षीहरू अत्यन्तै सुन्दर आवाज निकालेर त्यहाँ कलोल गरिरहेका छन्। मयूरहरू नाचिरहेका छन्। बाँदरहरू गुलाटे खाइरहेका छन्। अनि चन्द्रमाले पनि आफ्नो उत्कृष्ट कला प्रदर्शन गरेको जस्तो अनुभव हुन्छ। फलफुलहरूमा रस भरिएर गएको छ। अनि जमिनबाटै हाँगामा फलेका फलहरू टिप्न सकिने अवस्था छ। यस्तो अवस्थामा अत्यन्तै सुन्दर वृन्दावनमा जब सखीहरू प्रवेश गरेर आफ्ना प्राणधर श्री कृष्णजीको चरणमा पर्ने भाव राखे बालाजीले परै रोकिदिनु भयो ती सखीहरूलाई र भन्नुभयो, पतिव्रता स्त्री जो भए तेता नवमुखे घररा। पतिव्रता स्त्रीले त रात्रिको समयमा घर छोड्दैनन्। त्यही वचन बोल्नुभयो जुन वचन सखीहरूले आफ्नै लागि खर्च गरेका थिए। कहाँ? ब्रजमण्डलमा। उनीहरूले भनेका थिए हामी कुलवन्ती हौ, हामी पतिव्रता हौ, हाम्रो लोक मर्यादा, कुल मर्यादा, वेद मर्यादा छ, हामी कसरी जङ्गल जान सक्छौं? त्यही कुरा दोहोऱ्याइदिनु हो। तपाईहरू कुलवन्ती मर्यादाले घेरिएका पतिव्रता रात्रिको समयमा जङ्गल किन आउनुभयो? कृष्ण कन्हैयालाल उहाँ भन्नुहुन्छ, हवे पुरेरे पधारो आपणे जी, काई रजनी ते रूप अंधार, निशाचारी जी बुलसे जी त्यारे थासे भयंकर। ए तपाईहरु यो वृन्दावनको सुन्दरतालाई हेर्न आउनु भएको होला सायदै, तर ढिलो नगर्नु। रात्रिको समयमा भयंकर जनावरहरू यहाँनिर निस्किन्छन्। उनीहरूको आवाज यति भयानक हुन्छ कि मुटु काम्छ। त्यसैले छिटो घर फर्किहाल्नु है, धेरै टाइम नलगाउनु। यहाँको सुन्दरतालाई हेर्न चाहिँ हेर्नु, तर ढिला नगर्नु। तर सखीहरू घरबाट गएका छन् कसरी? आफ्नो ससुरालाई धक्का दिएर पछारेर। अब त्यही परित्याग गरेको घरमा फेरि फर्केर जाऊ, कसरी जाने? उहाँ अगाडि भन्नुहुन्छ, निशाए नारी जी निशरजी काई कुलवन्ती तेन कहवारे। रात्रिको समयमा घर छोडेर निस्किने स्त्रीलाई कुलवन्ती भनिदैन। यो सुनेर स्वातसी सखीहरू बेहोस भएर लगे। राजसी सखीहरू अर्धमूर्छित अवस्थामा परे, तर तामसी सखीहरूलाई अलिकति पनि असर गरेन। उनीहरू खडा भएर बालाजीसँग वाद विवाद गर्नको लागि तत्पर रहे। वचन बाले सामा तामसियो राजसिंह फड्कला खाए। स्वातसी बोलाए नै त्यता पढियो भूमा मुर्छाए। तामसी सखीहरू भन्छन् आफ्नो साथीहरू सैनिकपट्टि फर्केर, अरे साथीहरू, तिमीहरू यो रुने धुने कराउने यो के गरेको यस्तो नाटक? यस्तो सबै गर्न जरुरत छ र? बालाजी थोरै रिसाउनु भएको छ, अलिकति नाराज हुनुहुन्छ। बस कुरो त्यति नै त हो। नाराज नहुन् पनि कसरी? बालाजी बिहानै आउनुभयो। हामी यति बेला आउँदैछौँ, कति घण्टा हामीले पर्खायौँ थाहा छ? त्यही पनि आफै जानेर आएको हो र उहाँले बोलाउनु भयो अनि आएको। यदि नबोलाएको भए हामी आउँथ्यौँ? गल्ती त हाम्रै छ नि। अनि यो रुने धुने के हो यस्तो? अझै केही भन्नु छ भने बालाजी भन्नुहोस्, हामी सुन्न तयार छौँ। तामसी सखीको यो एउटा एक्सप्रेसन। बालाजी भन्नुहुन्छ, मेरो अझै भन्नु छ नि, काम यति चित्त बुझाउँछु। उहाँले पुराणको साक्षी दिएर भन्नुभयो, भवरोगी होइ जन्मनु जो इहव भए भरतार, तोहे तेने नवमुख जो होइ कुलवन्ती नार। कोही भवरोगी छ, कोही जन्म दलिद्री छ, कोही कोडी छ, कपटी छ,
अपाङ्ग छ, पति यस्तो छ भने पनि उसलाई छोड्न हुँदैन पतिव्रता स्त्रीले। वेदले त यस्तो भन्छ, पुराणले त यस्तो भन्छ, तिमीहरूले त आफ्नो पतिलाई छोडेर आयो, जाऊ। आफ्ना पतिहरूले तिमीहरूको बाटो हेरेर बसेका होलान्, बालबच्चा रोइरहेका होलान्। तब सखीहरू भन्छन्, बालाजी तपाईले त हामीलाई झन् तर्क गर्ने ठाउँ राख्दिनु भयो। तपाईले भन्नुभयो नि आफ्नो पति अवगुणी छ भने पनि छोड्नु हुँदैन भनेर, हो कि हैन? वास्तवमा अवगुणी पतिलाई त छोड्नु हुँदैन, तपाई जस्तो गुण सम्पन्न पतिलाई छोडेर हामी कसरी जाउँ? कृष्ण कन्हैया लाल की जय। अवगुणी पति नवमुखवत गुण धनी मुखिए केमा जी? गुणले सम्पन्न धनीलाई हामी कसरी छोड्न सक्छौं? तमाम अवगुण यहाँ छे। बालाजी तपाईमा अवगुण के छ बताउनुहोस्? अब कृष्णजीको विस्तारै बोल्ती भन्दा हुँदैछ। सखीहरू रोकिएनन् त्यति भनेर उनीहरूले एउटा उदाहरण दिए, तपाईँ नै भन्नुहोस् कि एउटा मालिकले आफ्नो बगैँचामा फलहरू लगाएको छ अनि फलको सुरक्षा गर्नको लागि माली राखेको छ। फल पाक्यो, फल टिप्ने बेला भयो, अब त्यो फलमा अधिकार मालिकको हुन्छ कि मालीको हुन्छ? कृष्णजीले भन्नुभयो त्यसको त अधिकार त मालिककै हुन्छ नि। मालिकले त केवल सुरक्षा मात्रै गरिदिएको हो। त्यो बगैँचामा लागेका फलहरू भनेको हामी हौ, मालिक भनेको तपाईँ हो, माली भनेको हाम्रा संसारका पति हुन्। अब हाम्रो अधिकार कसको लागि छ? तपाईँ नै हाम्रो मालिक हुनुहुन्छ, हामी तपाईँकै हौ। यो उदाहरण दिए। अनि अर्को पनि एउटा उदाहरण के प्रस्तुत गर्नुभयो भने कि पतिव्रता एउटा स्त्री छिन्, उनका पति विदेश गए र जाने बेलामा भने मेरो याद आयो भने यही तस्बिर हेर्नु। उदाहरण अलिक पहिलेकै हो, अहिले भए मेरो याद आयो भने भिडियो कल गर्नु भन्थ्यो होला। त मेरो याद आयो भने यो तस्बिर हेर्नु। उनले दिनै पछि तस्बिरलाई हेरेर आफ्नो पतिको याद तिर्सना मेटाउने गर्थिन्। त्यो तस्बिरकै उनी आरती गर्थिन्। एक दिन पतिले विचार गर्नुभएछ, मेरो घर फर्किने बेला भयो, तर म घरमा खबर नगरिकन जान्छु भनेर अकस्मात पति आइपुग्नु भयो घरमा। त्यति नै बेला पत्नी के गर्दै रहेछन्? भित्र पतिको तस्बिरको आरती गर्दै रहेछन्। यस्तो बेलामा प्रभु भन्नुहोस् त्यो पतिव्रताले के गर्नुपर्छ? श्री कृष्णजीले भन्नुभयो कि त्यो त तस्बिरको पति हो, असली आए पछाडि तस्बिरको पतिको के काम? दरवाजा खोल्नु पर्छ अनि आफ्नो पतिलाई स्वागत गर्नुपर्छ। हो, त्यही चाहिँ तपाईलाई गर्नु हामी भन्दैछौँ। तपाई असली पतिको पहिचान नहुँदासम्म हामी नक्कली पतिको पछि थियौं। जब असली आउनु भयो फेरि नक्कली पतिको लागि हामी फर्केर जान सक्दैनौं। हामीले त त्यो जलाएर आइसक्यौं, अब हाम्रो जाने ठाउँ छैन। यति भनेर तामसी सखीहरू पनि स्तब्ध भए अनि बालाजीले देख्नुभयो कि मेरा सखीहरूमा संसार कुनै पनि प्रकारको रङ आएको छैन। यी सखीहरूमा संसारको विषयको कुनै पनि रस गढेको छैन। यिनीहरू मेरो परीक्षामा उत्तीर्ण भए। वास्तवमा परीक्षा लिनु भएको थियो। सखीले त्यो परीक्षालाई उत्तीर्ण गरे पछाडि बालाजीले स्वागत गर्नुभयो वृन्दावनमा। स्वागतम भो महाभागा, हे भागवन्ती सखीहरू स्वागत गर्छु म वृन्दावनमा। सबै सखीहरू बेहोसी दशामा थिए, सबैलाई उठाउनुहुन्छ अनि मिठा मिठा रसिला त्यहाँका वनका फलहरू चखाउनुहुन्छ। त्यस पछाडि अब रामत सुरु हुन्छ। रामतमा नृत्य पनि हुन्छ, गाउने पनि हुन्छ, खेल पनि हुन्छ। रामत भनेको नाच्न मात्रै होइन, रामत भनेको एउटा खेल हो। त्यहाँनेरि रुने पनि हुन्छ, हाँस्ने पनि हुन्छ,
खेदाउने पनि हुन्छ, भाग्ने पनि हुन्छ, नाच्ने पनि हुन्छ, गाउने पनि हुन्छ। विभिन्न प्रकारका रामतहरू त्यहाँनिर भए। हमची रामत, हमचरी रामत, आँख बिचामणी रामत, फुदडी रामत, घुमरडो रामत, करतालिनी रामत, गणेतडी रामत, उडन खाटिलिनी रामत, आम्बानी रामत, विभिन्न रामतको चर्चा छ। तर रामतको व्याख्या गर्ने समय छैन। कृष्ण कन्हैया लाल की। यो सम्झिनुहोस्, बडा आनन्दको त्यहाँनिर लीला भयो परमात्मा र सखीहरूको बीचमा। न माया गुण संसर्ग कदाचित कुत्रचित प्रिय। महादेवजी भन्नुहुन्छ मायाको त्यो एउटा सानो क्लेश पनि त्यहाँनिर छैन। त्यसैले रासमा हर कोही प्रवेश गर्न सक्दैन। गुरुजी स्वाठमङ्गलदास महाराजले भन्नुभयो कि रास पढ्यौ भने नरक जानुपर्छ। के भन्नुभयो अरे? रास पढ्यौ भने नरक जान्छौ। जाने नरक? किन पढेको? तर उहाँले त्यति मात्रै भन्नु भएन। रास पढ्यौ भने नरक जान्छौ, रास पढेनौ भने गति मुक्ति छैन। गर्ने के? रासलाई विवेचन गर्ने होइन, रासमा प्रवेश गर्ने। कृष्ण कन्हैया लाल की। त्यसैले त यहाँ महादेवजीले भन्नुभयो आनन्द रूप सामग्री सर्वाखण्ड सुखात्मिका न माया गुण संसर्ग कदाचित कुत्रचित प्रिय। मायाको एउटा सानो क्लेश पनि त्यहाँनिर छैन है। त्यो बुद्धि लगाउने होइन, त्यसमा त प्रवेश गरेर त्यसलाई आनन्दको साथमा ग्रहण गर्ने। कृष्ण कन्हैया लाल की। त्यहाँ इन्द्रावती सखी भन्नुहुन्छ मारा बालाजीमा एक गुण दिसे, जाणौ रामत शिक्षा सौ पहले। इन्द्रावतीमा बेगुण दिसे, एक चतुर ने रमता केहले। त्यो रामतका खेलहरूमा बालाजी श्री कृष्णले भन्दा इन्द्रावतीले आफ्नो उत्कृष्ट कला प्रदर्शन ज्यादा गरिन्। बालाजीमा त एउटै मात्रै गुण मैले देखेँ। यस्तो लाग्छ कि त्यो रामतहरू पहिले नै उहाँले सिकिसक्नु भएको, अभ्यस्त भइसक्नु भएको हुनुहुन्छ। तर इन्द्रावती ममा त दुवै गुण छ। म उत्तिकै खेल गर्न पनि सक्छु अनि चतुर पनि छु। कृष्ण कन्हैया लाल की। यो कसले बोल्न सक्छ यसरी? जसले अधिक प्रेम गर्न सक्छ उसैले मात्रै दावाको साथमा आफूलाई यसरी प्रस्तुत गर्न सक्छ। अनि प्रकरण 29 मा गएर निरतको लीला हुन्छ। किनकि आनन्द उत्सवमा निरत भएन भने त्यति आनन्द पूर्ण भएको ठानिदैन। त्यसैले सबै सखीहरू मिलेर बालाजीलाई अनुरोध गर्छन्, बाला तमे निरत करो मारा नहोजी। बाला तपाई निरत गर्नुहोस् हे प्राणधार। श्री कृष्णजीले भन्नुभयो प्रस्तावको लागि धन्यवाद। तर मैले त सुनेको छु निरत रूढी थाए नार। निरत नारी जातिको राम्रो हुन्छ है। पुरुषले नाचेको भन्दा स्त्री नारीले नाचेको राम्रो हुन्छ। मैले त त्यो सुनेको छु नि। बालाजीले भन्दिनु भयो। अनि सखीहरूले सिकाउँछन् यसो यसो गर्नुहोस् भनेर बालाजीले त्यो स्टेपलाई फलो गर्नुहुन्छ। तर बालाजीले नजानेको त होइन, तर सखीलाई ठुलो बनाइदिएको बालाजीले। हेर्नुहोस् त कति प्रेम गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की। कतिपय अवस्थामा कसैले के भन्छन्, ए सुन म एउटा चुटकिला सुनाउँला है। अनि उसले सुरु गरे पछाडि आफूलाई थाहा हुन्छ यो चुटकिला यस्तो हो भनेर। तैपनि थाहा नपाइदिएको जस्तो गरेर सुनिदियो भने उसलाई बढी आनन्द आउँछ नि सुनाउनलाई। त बालाजीमा कोही कमी त छैन, सर्वगुण सम्पन्न उहाँ हुनुहुन्छ। तर अर्काले सिकाइदिँदाखेरि आफू सिक्देको जस्तो गर्नुहुन्छ, अर्कालाई ज्यादा खुसी दिनको लागि। यस्तो खालको निरत भए पछाडि अब सखीहरूमा अलिकति सात्विक अहंकार आउन थाल्यो कि बालाजी त हाम्रो कब्जामा हुनुहुन्छ, बालाजीलाई त हामी
जस्तो पाराले नचाउन पनि सक्ने भयौं र यो समयमा सुहागको अत्यन्तै गर्व भयो उनीहरूलाई। उनीहरूले लाग्न थाल्यो संसारको सबैभन्दा भाग्यमानी नारी हामी नै हौ। यो भागवतको शब्द अब तारतम यस बीचमा आएर तारतमले खुलासा गर्छ कि राज्यमा राजले हेर्नुभयो आज अक्षर ब्रह्म र सखीहरू त अलमस्त भएर सबै कुरा बिर्सेर खेलिरहेका छन्। मूल वचनको पनि शुद्धि छैन। अब अक्षर ब्रह्मको हृदयमा परम धामको आनन्दलाई अखण्ड गर्नुपर्छ अनि सखीहरूलाई पनि दुःखको अनुभव गराउनुपर्छ। राज्य महाराजले सोच्नुभयो अनि अन्तर ध्यानको लीला गर्ने तयारी गर्नुहुन्छ। त्यति नै बेला सखीहरूको हृदयमा एउटा भावना आउँछ, वृन्दावनमा रामत करता जुजबो थयो सबे साथ। वृन्दावनमा रामत गर्दै गर्दा सुन्दर साथले बालाजीलाई भने, बालाजी अब एउटा खेल खेलौं। के खेल खेलौं? हामी कालमायाको ब्रह्माण्डबाट यहाँ दौडेर आउँदाखेरि यस्तो चाहना लिएर आएका थियौं कि भेट्ने बित्तिकै तपाईको चरणमा पक्रिने आफ्नो विरह व्यथा सबै बगाउने भनेर हामीले सोचेर दौडिएका थियौं। तर तपाईले त बीच बाटोमै रोक्दिनु भयो। हाम्रो चित्त बुझेको छैन, हाम्रो भित्रको विरह सकेको छैन। अब के गरौं भने हामी अलग अलग ठाउँमा गएर लुक्छौं कालमायाको भावमा। अनि तपाई बाँसुरी बजाउनुहोस् अनि त्यही भावमा हामी दौडिन्छौं अनि तपाईलाई प्राप्त गरेर हामी त्यो प्यास यति बेला मेट्छौं। यो लीला गरौं। बालाजीले स्वीकृति दिनुभयो। बालाजीलाई एक्लै छोडेर सखीहरू अलग अलग ठाउँमा गएर लुके। अब बाँसुरी बज्छ अनि दौडौँला। बाँसुरी बजे पछाडि दौडिने, तर बाँसुरी बजेन। त श्री कृष्णजीले राधाजीलाई लिएर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै राधाजीलाई पनि अलिकति अहंकार आयो। यी 12,000 भन्दा विशेष त म पो रहेछु त। एक्लैमा पाए पछाडि पनि उनलाई अलिकति अभिमान आयो कि आएन? 12,000लाई छोडेर मलाई एक्लै लिएर हिँड्नुभयो। ओहो, यो आउने बित्तिकै यिनमा पनि केही अलिकति आयो अहंकार भन्ने देख्नुभयो। अनि राधाजीले भन्न थाले कि म त साह्रै गले, मेरा गोडाहरू दुखे, बोकेर लानुहोस्। ठिक छ, बुई चढ भनेर राधाजी तयारी गर्दै हुनुहुन्थ्यो। अब बुई चढ्ने भनेर अगाडि हेर्दा हुनुहुन्न बालाजी। अन्तर्ध्यान मान घनो मानवन्ती आउने तामसियों झंझार, प्रेम घडो अंग आसंगे एणे ब्रह नहीं लगार। मानवन्ती सखीहरूमा मान अत्याधिक भएकोले गर्दाखेरि बालाजीले अन्तर्ध्यान हुने फैसला लिनुभयो। तर महाकारणबाट हेर्दाखेरि अक्षरको हृदयमा रास अखण्ड गर्नु छ, आनन्द अखण्ड गर्नु छ अनि सखीहरूलाई दुःखको खेल देखाउनु छ। अन्तर्ध्यान भए पछाडि बाँसुरी बज्छ भन्दै प्रतीक्षा गरे, बाँसुरी बजेन। र खोज्दै खोज्दै जाँदाखेरि त ठकुरानीजी राधाजीलाई भेटे। राधाजी भेटे त बालाजी भेटिनुहुन्छ भनेको राधाजीको पासमा पनि भेटिनु भएन। उनी त बेहोस अवस्थामा ढलिरहेकी थिइन्। सखीहरूले 22.5 मिनेट समय प्रतीक्षा गरेर होसमा ल्याए उहाँलाई। अनि उनले भनिन् कि बालाजीले त मलाई पनि छोडेर जानुभयो। अब त्यहाँनिर विलाप सुरु भयो। रात्रिको समय छ। आफ्नो प्राणधार बिना एक्लै त्यहाँनिर बाँच्न युग बितेको जस्तो विरह सखीहरूलाई भयो। उनीहरू खोज्नको लागि भनेर दौडे, कुना कुना गए। उनीहरू त्यहाँका लहराहरूलाई सोध्छन्, पातहरूलाई सोध्छन्, वृक्षहरूलाई सोध्छन् कि हाम्रो प्राणधारलाई तिमीहरूले देखेनौ। त्यति बेला ती लहराहरूले कुनै जवाफ फर्काउँदैनन्। अनि सखीहरू मनमा नै विचार गर्छन्, यिनीहरूलाई जवाफ दिने के फुर्सद। यिनीहरू त आफ्नो पतिसँग यानी कि वृक्षसँग आलिङ्गन गरेर बस्नमा नै मस्त छन्। यिनीहरूलाई जवाफ दिने फुर्सद नै के छ र? उनीहरूलाई पश्चाताप पनि भयो। हामीले पनि बालाजीलाई हामीबाट अलग नगरेर एकै ठाउँमा राखेको भए
हामीले पनि यो दशा बिहोर्नु पर्ने थिएन। अब पश्चाताप हुन थाल्यो। तर पश्चाताप भएर के गर्ने? बालाजी पासमा हुनुहुन्न, काम त बिग्रिसकेको छ। रुन थाले। सखीहरू भन्छन् खोज्नु पर्छ। अर्को जुत्ता सखीहरू भन्छन् खोज्ने कसरी खोज्ने? ताकत भएको खोज्ने। किनकि प्राण बिना त एकछिन बाँच्न सकिन्छ, प्राणाधार बिना त्यो एकछिन पनि बाँच्न सकिँदैन। त्यो खोज्ने ताकत हामीमा छैन। विशेष गरी सुन्दरबाई सखीले भन्छन् हामी खोज्नुपर्छ, तर खोज्दाखेरि पनि भेटिएन। अब त झन् निराश भए। यद्यपि तामसी सखीहरू भन्छन् अब हाम्रो प्रियतमलाई अति मन पर्ने लीलाको हामी अनुकरण गर्नुपर्छ भनेर उनीहरूले अनुकरण लीला प्रारम्भ गरे। कुनै सखी कृष्ण बने, कुनै सखी राधा, कुनै सखी गोपीहरू बने, कुनै सखी नन्द बाबा। अलग अलग पात्रमा उनीहरू उत्रिए अनि खेल गर्न थाले। यही भावलाई प्रणजी महाराजले भन्नुभयो, आनन्दे रोता रमिए एम जेणे कहिए लक्षण प्रेम तेना उड़ी गया सर्वे नेम रमता की धाकै स्नेह। आनन्दे रोता रमिए एम। सखीहरू आनन्दमा रोइरहेका छन् अनि खेलिरहेका छन्। एकापट्टि आनन्द भनियो, अर्कोपट्टि आँसु भनियो। जहाँ आनन्द छ त्यहाँनिर आँसु कसरी, जहाँ आँसु छ त्यहाँनिर आनन्द कसरी, यो प्रश्न छ। तर त्यो एउटै लक्षण त्यहाँ घटिरहेको छ। आनन्द किन छ भने बालाजी आशमा हुनुहुन्छ, त्यसैले आनन्द। अहिले पो हुनुहुन्न, एकछिन पछि त आउनुहुन्छ नि। विश्वासको कारणले गर्दाखेरि आनन्द। बालाजी प्रति आश छ, आनन्द। आश किन? बालाजी आशमा त हुनुहुन्छ तर पासमा हुनुहुँदैन, त्यसैले विरह। अनि खेल्नु परिरहेको छ, यानि कि त्यहाँ रामत गर्नु परिरहेको छ, अनुकरण लीला। यो प्रकारले 11 वर्षसम्मको लीला पुरा भयो। उनीहरूले अनुकरण गरे। अनि 52 दिनको सन्ध्यामा जब बाँसुरी बजाउने समय आयो, राधा नै कृष्ण बनेकी थिइन्। जब उनले बाँसुरी बजाउनको लागि भनेर कम्बरबाट बाँसुरी निकालिन् र बाँसुरीको तान ठोक्नलाई उनी तयार भइन्, त्यति नै बेला बालाजी रास मण्डलमा पुनः प्रकट भएर आउनुभयो। बोलो कृष्ण कन्हैया लाल की, सच्चिदानन्द धाम धरी की। भन्नुभयो राधे यो बाँसुरी तिमीले होइन मैले बजाउने हो। तिमीले बाँसुरी नै बजाउन मन छ भने जागनेको ब्रह्माण्डमा गएर ज्ञानको बाँसुरी बजाइदियो। तिनै रास की राधा जागनेको ब्रह्माण्डमा सद्गुरु देवचन्द्र बनेर आउनु भयो र तारतमको बाँसुरी बजाउनु भयो। कहिले बजाउनु भयो? विक्रम सम्वत 1678 देखि बजाएको बजाई आजको दिनमा पनि बाँसुरी बजाइरहनु भएको छ। अहिलेको समयमा तारतमको बन्सी बज्नु भनेको के हो थाहा छ? श्री कृष्ण प्रणामी मन्दिर धापाखेलमा साउन 2 गतेदेखि भदौ 3 गतेसम्म बितक हुन्छ है भनेर जुन शब्द तपाईले कानले सुन्नुभयो नि, जागनेको ब्रह्माण्डमा बाँसुरी बजेको त्यही। आफ्नो आफ्नो समयबाट पक्रिनु पर्छ। यस्तो भए पछाडि आनन्दको सञ्चार भयो त्यहाँ। अनि सबैजना मिलेर त्यहाँनेर बडा आनन्दको साथमा रामत गरे। अब त नयाँ श्रृंगारमा सजिएर आउनु भएको छ, नयाँ जोश नयाँ ऊर्जाको साथमा। सखीहरूलाई पनि विरह पछाडिको आनन्दको अनुभूति भइरहेको छ। वास्तवमा विरह पछाडि जो आनन्द भयो त्यो अत्यन्तै सुन्दर हुन्छ। त यो रास यसरी महारास प्रारम्भ भयो। एक सखी एक बालाजी भएर त्यहाँनेर रासको बडा आनन्द भयो। सखीहरूको के भयो? विरह निरूपण भयो। अब उता महाकारणमा के भयो भने जब जोश लियो खेच कर तब चित्त चौकै अक्षर। यहाँ वृन्दावनमा अन्तर्ध्यान हुनुभयो नि जब कृष्णजी, त्यति बेला अक्षरार्थी धामधनीले आफ्नो जोशलाई खिच्नु भएको थियो। अक्षर ब्रह्म अक्षर धाममा जागृत हुनुभयो। अनि कौन बन कौन सखिया कौनमा, ओ मैले अहिले भर्खर देखिरहेको के थियो होला, त्यो वृन्दावन कस्तो राम्रो, त्यहाँका सखीहरू, त्यहाँको लीला कति आनन्ददायी भनेर सोच्दा सोच्दै
उहाँको बुद्धिको महाकारण यानी कि सबलीको महाकारणमा रास अखण्ड भयो। बोलो कृष्ण कन्हैया लाल की जय। अनि रासको चिन्तन गर्दा गर्दै चिन्तन ब्रजमा पुग्यो अनि ब्रजको आनन्दमय लीलालाई चिन्तन गर्दा गर्दै सबलीको कारणमा ब्रज लीला पनि अंकित भयो। जागृतको बुद्धिले अंकित गरेकोले गर्दाखेरि अखण्ड रास र अखण्ड ब्रज भन्ने शब्दले न्याय पायो। त्यो कुरा तारतम्यले खुलासा गरेको छ। अनि यता कालमायाको ब्रह्माण्डमा के भयो भने अक्षरको हृदयमा रास अखण्ड भए पछाडि वेदऋचा सखीहरूले पनि त्यो रासको आनन्दलाई लिन चाहे अनि वेदऋचा सखीहरूलाई तल संसारमा 36,000 जीवमा प्रवेश गराउनु भयो। अनि ब्रजका वधुको साथमा कुमारीका सखीको साथमा वास्तवमा उनीहरूले जो अधिष्ठान गरेको जीव थियो ब्रह्म सृष्टि र कुमारीका सखीले त्यो अधिष्ठान गरेको जीवमा वेदऋचा सखीको सुरतालाई प्रवेश गराउनु भयो। अनि यो संसारमा यही धरतीमा यही दिल्ली छेउको वृन्दावनमा गौलोकीय श्री कृष्णजीले त्यही रास रात्रिको समयमा वेदऋचा सखीहरूलाई रास खेलाउनु भयो। तर यो व्यावहारिक लीला भयो। वास्तवमा वास्तविक रास भनेको केवल ब्रह्मको स्वामीलेमा भयो। यो तारतम्यले गरेको खुलासा हो। अब रासको लीला हुँदै गइसके पछाडि झगडा भयो बीचमा। कसको बीचमा भने सखी र सखीको बीचमा। प्रकरण 39 मा केशरबाईको झगडा भनेर राख्नु भएको छ। केशरबाई आइन इन्द्रावतीसँग झगडा गर्न, अरे बालाजीसँग हामीलाई चाहिँ खेल्ने अधिकार छैन, एकछिन हामीलाई देऊ, हामी बालाजीसँग एकछिन खेल्ने, रासलीला हामी पनि बालाजीसँग रचन, तिम्रो मात्रै हुन् बालाजी भनेर आयो। इन्द्रावती भन्छ विनम्र भएर मागेको बात म दिन्थे, तर घमण्ड देखाएकोले गर्दाखेरि म दिन्न, के गर्छौ भन्दै इन्द्रावतीले केशरबाईलाई। अब दुईजनाको बीचमा झगडा भयो। बालाजीलाई पश्चात पर्यो, कताको पक्ष लिने। उत्तिकै प्यारा दुईजना, एउटालाई खुसी र अर्कोलाई दुखी बनाउन त उहाँ पनि सक्नुहुन्न। बालाजीले देख्नु भयो कि यिनीहरूमा पनि थोरै अहंकार आयो दुईजनामै। बालाजीले के विचार गर्नुभयो भने अनन्त स्वरूप धारण गर्नुभयो। एक स्वरूपले इन्द्रावतीसँग रास गर्नुभयो, एक स्वरूपले केशरबाईसँग रास गर्नुभयो। दुवैले ठाने कि बालाजीले मेरो पक्ष लिनुभयो। जब उनीहरू नाचिरहेका थिए इन्द्रावतीले देख्छिन् बालाजी त केशरबाईसँग रमण गरिरहनु भएको छ। केशरबाईले देख्छिन् बालाजी त इन्द्रावतीसँग, आफूसँग पनि अर्कोसँग पनि। ओहो, हामीले त व्यर्थमा झगडा गरेछौँ। बालाजी त सबैको हुनुहुँदो रहेछ, हामीले त आफ्नो मात्रै ठान्यौँ, त्यसमा गल्ती भएछ भनेर दुवैजना आलिङ्गन गरेर गए। ओ, हामीले गर्नु नहुने गल्ती गरेछौँ भनेर। यो प्रसङ्ग पनि बडा सुन्दर छ त्यहाँ रासको। र रासको अन्तिम समयमा झिलना लीला हुन्छ। त्यहाँनिर जमुनाजीमा कल पानी बगिरहेको हुन्छ, झिलना लीला हुन्छ। र झिलना लीलाको समयमा झिलना कसरी हुन्छ भने बालाजी एकपट्टि सबै सखीहरू अर्कोपट्टि, त्यो पानी जसरी पाटघाटमा झिलना हुन्थ्यो त्यही शैलीमा हुन्छ भने वास्तवमा झिलना पछाडि श्रृंगार हुन्छ। पहिलो श्रृंगार श्यामाजीको श्रृंगार हुन्छ, ठाकुरानीजीको। 4 जना सखीले श्रृंगारमा सजाउँछन्। सुन्दरबाई, रत्नावती, इन्द्रावती र लालबाईले श्यामाजीको श्रृंगार गर्छन्। त्यति नै बेला बालाजी बिचैमा आएर श्यामाजीको कपाल बाट्दिनुहुन्छ। श्यामाजी ऐना हेरेर मक्ख परेर बस्नुहुन्छ। यो प्रकारको सीन त्यहाँनिर छ भने त्यस पछाडि राज्य महाराजको श्रृंगार हुन्छ। 4 जना सखीले राज्य महाराजलाई सजाउँछन् अनि दिव्य श्रृंगार सखीहरूले पनि धारण गर्छन्। त्यस पछाडि भोग व्यञ्जनको पालो आउँछ। विभिन्न प्रकारका कटोरीहरू पकवानको राखिएको हुन्छ। राज्य महाराज पलेटी मारेर बस्नुहुन्छ। रास ग्रन्थमा पलेटी मारेर बस्नु भएको हुन्छ। सखीहरू भोजन दिनको लागि भनेर बेग्र प्रतीक्षा गरेर बस्नु भएको हुन्छ। वनफलहरू, मीठा मीठा त्यहाँका परिकारहरू लिनुहुन्छ। अनि त्यस पछाडि अन्तरङ्ग बातचित हुँदाखेरि बालाजीले भन्नुभयो कि केही अधुरो इच्छा छ भने माग।
त्यति बेला सखीहरूले भन्छन् कि कालमायाको ब्रह्माण्डबाट योगमायाको ब्रह्माण्डमा आउँदाखेरि उथलाको वचनमा चित्त दुखाउनु भयो, फेरि रास हुँदै गर्दाखेरि अन्तर्ध्यान भइदिनु भएर विरहको अग्निमा जलाउनु भयो। तपाईले त हामीलाई प्रेम नै गर्नुभएको रहेनछ, त्यही छ हाम्रो मनमा। बालाजी श्री कृष्णजीले भन्नुभयो त्यो विरह त मैले तिमीहरूले जति भोग्यौ नि जो विरह, तिमीहरूले भन्दा बढी विरह त मैले सहन गरेँ। जति बेला मैले कम्मरको बाँसुरी ओठमा राखे नि 11 वर्ष 52 दिनको सन्ध्यामा कम्मरको बाँसुरी ओठसम्म लैजाँदा पनि मलाई कल्पान्त बितेको विरह भएको थियो। तर मैले मायाको रङ आएको छ कि भन्ने लागेर परीक्षा गरेको, वास्तवमा म त्यस्तो कठोर होइन, तिमीहरूले भन्दा बढी प्रेम त मैले गर्छु भने पछाडि सखीलाई बालाजीको शब्दले शान्तवरा मिल्यो। त्यसो भए अन्तर्ध्यान हुँदाखेरि तपाईँ कहाँ जानुभएको थियो छोडेर एक्लै हामीलाई? बालाजी भन्नुहुन्छ म कहीँ गएको थिएन, एउटा वृक्षको पछाडि बसेको थिएँ। सखीहरू विचार गर्छन् त्यत्रो वृन्दावनमा हामीले खोज्दै जाँदाखेरि हरेक वृक्षमा हामीले खोज्दाखेरि भेटिनु भएको थिएन, कुन वृक्ष होला त्यसको पछाडि बालाजी लुक्नु भएको थियो। उनीहरू मनमा नै विचार गर्छन् त्यो वृक्ष कुनै जाहेरी वृक्ष नभएर हाम्रो अहङ्कारको वृक्ष थियो। अनि हामीले वास्तवमा रोइकन आँसु बगाएर त्यो हाम्रो अहङ्कारको वृक्षलाई ढाल्यौं। जब अहङ्कारको वृक्ष ढल्यो बालाजी सामान्यमा प्रकट हुनुभयो। अब कसैमा पनि गुनासो रहेन, न बालाजीमा रह्यो न सखीहरूमा रह्यो। अन्तिम सखीहरूले एउटा इच्छा गर्छन्, अबे बाला हूँ एटलो मागौं खिण एक अलगो न थैये, जिहाँ हमने प्रह नहीं चालो ते घर जाइए। कृष्ण कन्हैया लाल की बालाजी तपाईले भन्नुभएको के वर माग भनेर हाम्रो एउटै मात्रै चाहना छ। त्यो चाहना के हो भन्दाखेरि अब यो प्रकारको विरहको खेल हामी अझै हेर्न सक्दैनौं। धेरै हामीले भोग्यौं, हामीलाई धेरै कष्ट भयो। अब के गर्नुहोस्, जुन ठाउँमा विरह भोग्नु पर्दैन त्यो ठाउँमा हामीलाई लिएर जानुहोस् भने पछाडि श्री कृष्ण परमात्मा प्रियतम धनीले आफ्ना ब्रह्मात्माहरूलाई परम धामको मूल मिलावमा तन्त्र अवस्थामा जगाउनु भयो। पुनः जागनेको ब्रह्माण्डमा पठाउनुहुन्छ। 4660 वर्ष पछाडि कहिले आउनुभयो, कहाँ आउनुभयो, पहिले को आयो, यो तमाम प्रसङ्गहरू भोलिलाई बाँकी रह्यो। कृष्ण कन्हैया लाल की जय।